स्पॉन्सर्ड बाय टाटा 7 से 7 मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल, यूनाइटेड सीमेंट्स, हर एक निर्माण को धड़कन, सिटी एक्सप्रेस मनी ट्रांसफर, एससी डेलको बाड़े ऑटो ट्रेडर्स एंड सप्लायर्स प्राइवेट लिमिटेड सल्लाघारी भक्तपुर। दर्शकवृन्द नमस्कार, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको 1013 एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। हिजो शनिबार अर्थात् जुलाई 7 तारिकका दिन अन्तर्राष्ट्रिय सहकारी दिवस भव्यताका साथ मनाइएको छ। विशेष गरी सहकारीमा गरिबहरूको पैसा जम्मा गर्ने, गाउँ गाउँ र बस्ती बस्तीमा पुगेको, एउटा तल्लो तहसम्म पुगेको वित्तीय संयन्त्र सहकारी हो। र यो सहकारीका विविध चुनौती, यसका सम्भावना र यो क्षेत्रलाई नेपाल सरकारले अर्थव्यवस्थाको 3 खम्बे नीतिमा लिए पनि त्यसभित्र गर्नुपर्ने ऐन नियम र सहजीकरणका कुरा यी आदि विषयलाई समेटेर आज हामी छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल सरकार कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव गोपीनाथ मैनालीज्यू। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका नेप्स्क्युनका केन्द्रीय अध्यक्ष डिबी बस्नेतज्यू। यहाँ दुवैजनालाई स्वागत छ। म सर्वप्रथम डिबी बस्नेत सरबाट आजको छलफल सुरु गर्न चाहेँ। निकै ठुलो योगदान छ होइन सहकारीको मुलुकको अर्थव्यवस्थामा। तपाईँहरू हिजो यो अन्तर्राष्ट्रिय सहकारी दिवस मनाइरहँदा खड्केको कुरा चाहिँ के लाग्यो? सहकारीले नेपालमा जुन पछिल्लो 30 वर्षको अवधिमा योगदान पुर्याएको छ, यसलाई हेर्दा वास्तवमै सरकारलाई धेरै ठुलो योगदान सहकारीले पुर्याएको छ भन्ने हामीले महसुस गरेका छौँ। यहाँले राख्नुभएको जिज्ञासासँग हामी यदि छलफल यदि गर्छौँ भने म चाहिँ आफू नीतिगत व्यवस्थाकै कुरा गर्न चाहन्छु। नीतिगत व्यवस्थाभित्र अहिले सहकारीलाई जुन हिसाबले अगाडि लान सकिन्थ्यो, हामीले एउटा पुँजी निर्माणको काममा हामी अगाडि बढेका छौँ, जनतालाई सहकारीमा एकाकार गर्ने काममा हामी अगाडि बढेका छौँ र राष्ट्रको राजस्व लगायतका गरिबी न्यूनीकरण गर्ने काममा जुन योगदान चाहिँ सहकारीले पुर्याएको छ, त्यसलाई नेपालको नीतिगत व्यवस्थामा नीति निर्माताहरू कहीँ न कहीँ अल्मलिरह हो कि भन्ने चाहिँ किन अल्मलिनुभयो? उहाँहरू नबुझेर हो या बुझेर पनि बुझपचाएर? यसलाई चाहिँ नबुझेरै त नभनौँ, धेरै बुझेर पनि हो कि भन्ने हामीलाई लाग्छ होइन। गोपी सर, म यहाँतिर आउन चाहेँ, यो सहकारीको योगदानको विषयमा तपाईँ पनि मलाई लाग्छ यसबारे निकै जानकार हुनुहुन्छ। अघि डिबी सरले भनिहाल्नुभयो अलि धेरै बुझेर हो यो नीतिगत रूपमा सहकारी नियमन सञ्चालनका लागि यो समस्या झेल्नु परेको? निकै बुझेर भन्दा पनि बुझाइको लेभल एउटा चाहिँ छ होइन, सरकारले गरेको योगदान को लागि त्यसलाई अलिकति बढी रिकग्निसन गरिदिने भन्ने विषयमा सहकारी अभियानसँग म पनि सँगसँग साथसाथमै छु, तर अलिकति कम प्राथमिकता भएको जस्तो मलाई लाग्छ। विषयगत मन्त्रालयहरूले अथवा चाहिँ सम्बद्ध निकायहरूले, यो चाहिँ सहकारी भनेको चाहिँ अन्तर सम्बन्धित विषय पनि भएको हुनाले विभिन्न तहका सरकार अब त तहगत सरकार पनि भए र केन्द्रीय निकायहरू, सरकारका केन्द्रीय निकायहरूमा बुझाइको पनि एउटा चाहिँ अलिकति अस्पष्टता छ। यो त सहकारी हो, सहकारी भनेको सानो कुरा गर्ने हो, सहकारी भनेको हामीले त्यति ध्यान दिनुपर्ने कुराहरू होइन भन्ने किसिमको कुराहरू छ। र सहकारी अभियानले यो कुरालाई, सरकारले र सहकारी अभियानले अझ विशेष त म के भन्छु त भन्दा, सहकारी अभियानले एउटा ठुलो दबाब के सिर्जना गर्नु आवश्यक छ त भन्दा, यत्रो जनस्तरको सङ्गठन हो यो, अर्थतन्त्रमा निकै ठुलो यसले योगदान पुर्याएको छ, त्यो पुर्याएको कुरालाई चाहिँ हामीले पुर्यायो भनेर इस्टाब्लिस गर्नु पऱ्यो एकपटक। त्यो गरिसकेपछि सरकारले स्वाभाविक रूपमा यसलाई प्राथमिकतामा राख्नुपर्छ, राखेको छ। गोपी सर, संविधानले ओन गरेको छ सहकारीलाई, महत्त्वपूर्ण रूपमा परिभाषित गरेको छ, तर तपाईँहरूले सहकारी ऐन ल्याएपछि चाहिँ ऐनले चाहिँ अलिकति यो क्षेत्रलाई खुम्च्याइदियो भन्ने खालको आरोप अथवा गुनासो छ, भनौँ न आरोप न गुनासो छ।
यसमा दुई प्रकारको कुरा छ। अब सहकारी नेपालको संविधानले चाहिँ राज्यलाई निर्देश गरेको छ, आर्थिक विकासका चाहिँ तिनवटा चाहिँ पक्ष हुन्छन् है भनेर निर्देश गरेको छ, र तिनटै पक्षलाई प्रमोट गर्ने गरी चाहिँ नियम कानुन व्यवस्थापन गर है भनेर राज्यको नीति निर्देशनमा भनेको छ यो कुराहरू। र ऐन चाहिँ अलिकति सहकारी अभियानले चाहे जस्तो भएन कि भन्ने कुरा यहाँले जुन भन्नुभयो, स्वाभाविक रूपमा यो कहिलेकाहीँ प्रश्न उठिरहेको छ। यो 26 वर्ष अगाडिको ऐनलाई परिमार्जन गर्ने क्रममा सबै सहकारी अभियानले भनेको र वा सबै सरकारले भनेको भन्दा त्यही नै कुराहरू आयो भन्ने पक्षमा म पनि छैन, तर यसलाई परिमार्जन गरौँला, यसलाई बिस्तारै परिमार्जन गरौँला। मुख्य कुरा के हो त भन्दा, राज्यले घोषणा गरिसकेको सहकारी ऐन भनेको राज्यको इच्छा हो, राज्यको इच्छालाई जबसम्म यो मेरो इच्छा हो भनेर सार्वभौम संसदले भनी होइन भनेर अर्को स्थापना नगरिन्जेल त्यसै अनुसार हामी काम गर्नुपर्ने हुन्छ। म डिबी सरतिरै जान चाहे, संविधानले स्पष्ट रूपमा सहकारीलाई महत्त्वपूर्ण अर्थव्यवस्थाको एउटा खम्बाको रूपमा लिइसकेको अवस्थामा त्यो कन्ट्रिब्युसन सहकारी क्षेत्रले गर्न सक्छ डिबी सर? पर्याप्त मात्रामा संविधानले दिए अनुसारको तिनवटा सेक्टरभित्र जुन अधिकार दिया छ त्यो हिसाबले तिन खम्बे अर्थनीतिभित्र बसेर सहकारीले सरकारले अपेक्षा गरेको कुरा त्यो योगदान दिन सक्ने पर्याप्त पूर्वाधार मेम्बर बेसमा चाहिँ तयारी भएको छौँ हामी धेरै हदसम्म। आज 60 लाख मान्छेहरू चाहिँ यो अभियानमा समाहित हुनुभएको छ र कमसेकम नेपाली जनतालाई अत्यन्तै दूरदराजमा न्यूनतम आफ्नो कमाइबाट न्यूनतम एउटा बचत गर्ने अभियान चाहिँ सुरु गरेर एउटा बचत अभियानलाई चाहिँ अगाडि बढाएको छ। हामी यो बाटोमा अगाडि बढ्न सक्ने थुप्रै आधारहरू त छन्, तथापि अहिले सचिवजीले भन्नुभएको थियो जुन हाम्रो सहकारी ऐन भर्खरै सहकारी ऐन आएको छ, ऐनभित्र केही कमी कमजोरी अथवा छुटेका कुराहरू केही छन् भन्ने कुरा नीतिगत रूपमा मन्त्रालयले र नीति निर्माण गर्ने ठाउँ बस्नेहरूले पनि यसलाई महसुस त गर्नुभएको छ। हाम्रो लागि त्यो खुसीको कुरा भयो होइन, र के कुरा छन् न्यूनतम कुराहरू हामीले त्यसमा चाहिँ नोट डाउन गरेर सरकारलाई बुझाएका पनि छौँ, यसको प्रोसेस पनि सुरु होला र आगामी दिनमा आउला। तर त्यो एउटा सहकारी ऐनभित्रको मात्रै कुरा होइन कि, अघि सचिवजीले राख्नुभएको जस्तो अरू लिङ्केज ऐनहरू अरू लिङ्केज कानुनहरूले पनि हामीलाई असर गरिरहेछ। म एउटै मात्रै उदाहरण दिन्छु, अनुदान दिनु पऱ्यो भने सरकारले सहकारीलाई अनुदान दिनु पऱ्यो भने त्यो सहकारीले कम्प्लिटली सहकारी व्यवसाय गरेको संस्थालाई अनुदान दिन्छ। तर त्यसले व्यवसाय गर्नु, मानिलिउँ एउटा सहकारीले पानीको उद्योग खोल्यो, पानी उद्योग खोल्नका लागि त्यसले के काम गर्नु पऱ्यो भने त्यसको आफ्नो ट्रेडमार्क लिनु पऱ्यो, त्यसको ब्रान्ड बनाउनु पऱ्यो, त्यसले चाहिँ पानी मार्केटमा लान आफ्नो ब्रान्ड पहिचानदेखि सबै कुरा लिएर जानु पऱ्यो नि। हो, त्यो लिन जानको लागि उता उद्योगमा जानु पऱ्यो हामीले, सहकारीको नाम लिएर गर्ने उद्योगले ब्रान्ड दिनेवाला छ। अनि यता अभियानदेखि लिएर सबै लिडरहरू र हाम्रा देशका चाहिँ नीति निर्माताहरूको हाम्रो भनाइ के भने, सहकारीले त व्यवसाय पो गर्नु पऱ्यो त, सहकारीले त उद्यमको काममा पो लाग्नु पऱ्यो त, सहकारी त उत्पादनशील क्षेत्रमा पो लाग्नु पऱ्यो त भन्ने। तर उत्पादनशील क्षेत्रमा जानका लागि हामीलाई त्यो एउटा सहकारीको सानो एउटा बचतको कम्पोनेन्टभन्दा बाँकी अरू सबै ठाउँमा रेस्ट्रिक्टेड छ। तर गरिरहेछन् होइन, जस्तो महको कुरा अरू दुधको कुरा, त्यो त्यसबाट विभिन्न उद्योगहरू त सहकारीहरूले सञ्चालन गरिरहेछ, कसरी गरिरहेछन्? प्यारालल गरेर गरिरहेछौँ, सँगै अर्को उद्योग दर्ता गरेर उद्योगबाट त्यो ट्रेडमार्क लिएर अर्को ठाउँमा पुगेर त्यो काम गरेर चाहिँ हामीले अहिलेको ऐनले पनि त्यो बोल्दैन छैन, त्यो अहिलेको ऐनले पनि कुनै पनि सहकारीले उद्योगको रूपमा जान पाउने अहिले पनि आधार खोलेको छैन। गोपी सर, अब सबैभन्दा तल्लो त गरिबसँग जोडिएको कुनै संस्था छ भने त्यो सहकारी हो, त्यसलाई त मान्नुहुन्छ यहाँले, तर ती सहकारीहरू चाहिँ उद्यमशील भएनन्, उद्योगका रूपमा अगाडि बढ्न सकेनन् भने हामीले यो विकासको यो सुखीको नेपालीको कसरी परिकल्पना गर्न सक्छौँ? त्यो कुरा मैले पनि त्यो महसुस गरेको छु। मैले यहाँलाई एउटा उदाहरण दिन्छु, आफैले हेरेर एउटा चाहिँ कृषि सहकारी संस्था हेरेर आएँ, मैले बहुद्देशीय कृषि सहकारी संस्था भनेर झापामा हेरेर आएँ, त्यसलाई मैले केही नमुना कृषि फार्म सञ्चालन गर्नको लागि जग्गा दिनु थियो, हदबन्दी दिनु थियो। अहिले भूमि व्यवस्था पनि एउटै मन्त्रालयमा भएको हुनाले दुवैतिर सिफारिस गर्ने व्यक्ति पनि मै भएँ, सहमति दिने व्यक्ति पनि मै भएँ। त्यो कुरा गर्न मैले 2 महिना लगाउनु पर्यो, उहाँले भन्नुभएको जस्तो त्यो उद्योगमा दर्ता, सहकारी छुट्टै हो उद्योग छुट्टै हो, सहकारी चाहिँ एउटा व्यवसाय भइसकेपछि फेरि उद्योगमा दर्ता हुनु पर्दैन भन्ने विषयवस्तु इस्टाब्लिस गराउन सक्नु परेको छ पहिला कुरा हामीले। त्यसो भयो भने सहकारीहरू उत्पादनमा जान्छन्, उत्पादनमा गइसकेपछि मात्र अनि त्यो राम्रो हुन्छ। यसका लागि नेतृत्व लिने त तपाईँहरूले नै हो, तपाईँ सचिव भएको, त्यो मन्त्रालयको सचिव भएको नाताले यो
जुन डिबी सरले उठाउनु भयो तपाईँले पनि रियलाइज गर्नुभयो, रियलाइज मात्र हुन्छ कि यसमा सुधार हुन्छ? सुधारै हुने भयो, नहुने भए रियलाइज मात्रै हुने भएको भए त दुई चारवटा संस्थालाई त हामीले सहयोग गरिसकेका छौँ, त्यो हुने थिएन। तर कानुनहरू यति बाजिएको छ नि त होइन, औद्योगिक प्रबन्धन लगानी प्रबन्धन परिषदको अथवा चाहिँ ठुलो लगानी गर्दा लगानी बोर्डसँग सम्बन्ध पुग्नुपर्ने अथवा सानो लगानी, मुख्य कुरा चाहिँ के भने मनोविज्ञान चाहिँ के हो त, सहकारी भनेको सानो बचत तथा ऋण सहकारी बचत र ऋण परिचालन गर्न पायो, अन्य विषयमा चाहिँ यसले चाहिँ सानो सानो क्रियाकलाप मात्रै सञ्चालन गर्ने हो है भन्ने किसिमको एउटा मनोविज्ञान हाम्रा नीति निर्माताहरूमा पनि, हाम्रा विशेष क्षेत्रमा काम गर्ने कर्मचारी साथीहरूमा पनि छ र नीतिले पनि लगभग यही कुरालाई चाहिँ इनबिल्ट गरेको छ। मुख्य समस्या भनेको चाहिँ यो नीतिगत चाहिँ यही नै हो। काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भर पर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुट्ठीमा छ, तिम्रो पसिनाको कमाई सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। सहकारीका हामीलाई हामीले केही महत्त्वपूर्ण र पोजिटिभ पार्टको कुरा गऱ्यौँ, सँगसँगै यहाँभित्र कोही कोही नजानेर र अघि तपाईँले भने जस्तो कोही कोही बढी जानेर सहकारी क्षेत्रलाई हेर्ने दृष्टिकोण आम जनतामा अलि फरक छ। दृष्टिकोणमा परिवर्तन ल्याउनका लागि तपाईँ त नेफ्सकुनको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरूको भूमिका चाहिँ के छ अहिले सहकारी अभियानभित्र? हाम्रा मेम्बरहरूसँग चाहिँ हामीले सहकारी ऐनले र सहकारी नियमले र सहकारी नीतिले दिएको आधारभित्र बसेर काम गर्नुपर्छ र यो सहकारीको ब्युटी भनेकै के कुरा भने स्व अनुगमन गर्ने हो, आफूलाई आफैले अनुगमन गर्ने र आफ्नो नीति आफै निर्माण गर्ने र आफूले नीति निर्माण गरेको कुरामा सरकारसँग गएर विभाग मन्त्रालय जहाँ हामीले चाहिँ रजिस्ट्रेसन गर्यौँ त्यहाँ गएर हामीले दर्ता गरेर लिएर आएको ठाउँमा हामीले कमिटमेन्ट गरेको कुरा पुरा गर्ने, यो ब्युटी चाहिँ अरू कुनै निकायहरूमा छैन, सहकारीभित्र छ। र हामीले बोलेर गएको कुरा, हामीले नीति बनाएर गएको कुरा, हाम्रो साधारण सभाले पास गरेको नीतिगत रूपमा तयार गरेको कुरा कार्यान्वयन गर्ने फेजमा हामी चाहिँ जसरी नीति बनाएको छौँ त्यसभित्रका पाँचवटा जुन तपाईँहरूको त्यो सिद्धान्तहरू भनौँ होइन, र त्यसभित्र पनि हरेक संस्था पिच्छे बनेका आचार संहिताहरू त्यसको अनुगमन गर्छ नेप्सकुनले? नेप्सकुनले आफ्ना मेम्बरहरूसँग हामीले हाम्रो मेम्बर जति हुनुहुन्छ त्यो सबै मेम्बरहरूसँग हामी पुग्न त सकेका छैनौँ, हामीले एकदम करेक्ट कुरा गर्नुपर्छ। तथापि हामीले यो अभियानलाई हामी सुरु गरेका छौँ अहिले मन्त्रालय र विभागसँग पनि मिलेर, अहिले पहिलो चरण यो वर्ष हामी 500 संस्थामा एउटा क्याटेगोराइज गरेर 500 संस्थामा स्ट्रङली अनुगमनको पाटोमा चाहिँ हामी जाने गरी त्यो पोलिसी हामीले तयार गरेका छौँ। अब फाइनल पोलिसी सचिवज्यूसँग र मन्त्रालयको सिनियर टेक्निकल टिमसँग हाम्रो बस्न बाँकी छ, हामी लगभग विभागसँग मन्त्रालयको प्राविधिक टिमहरूसँग बसेर हामीले त्यसलाई तयार गरिसकेका छौँ। गोपी सरतिर म जान चाहेँ, डेबी सर एकछिनमा आउँछु। यो अनुगमनकै कुरा सुपरिवेक्षणकै कुरा गर्दाखेरि तपाईँहरूको डिभिजन कार्यालय चाहिँ कम जिल्लामा मात्र थियो र अझ अब स्थानीय तहको निर्वाचन भइसकेपछि सहकारीको विषय पनि त्यो छलफलकै विषय छ, तपाईँहरूको पाटोबाट पनि यो अनुगमनको कुरा अब सो अनुगमन सो नियम सो सिद्धान्त सो आचार संहिताका भरमा सहकारी चल्छ भनेर छोडिदिनु भएको हो कि तपाईँहरूको अनुगमन पनि त्यति प्रभावकारी छैन भनेर गुनासो आइराखेको छ? अनुगमनको बुझाइलाई यसरी लिनुपर्छ,
अब अलिकति अनुगमनलाई नियमनको रूपमा हामीले लिने कामहरू गरिरहेका छौँ, त्यो होइन. अनुगमन भनेको चाहिँ राम्रा कुराहरू जब सरकारले गर्छ वा कुनै संस्थाले गर्छ त्यसलाई उत्प्रेरणा गर्ने कामलाई चाहिँ अनुगमन, सहजीकरणलाई अनुगमन भन्नुपर्छ. सहजीकरणको कुराहरू हामीले कति गर्न सकेका छौँ, कति गर्न सकेका छैनौँ, सबै गर्न सकेको मलाई लाग्छ छैन. मैले त स्वीकार्नुपर्छ त्यो कुराहरू, होइन. र स्वयं सहकारी संस्था भनेको चाहिँ आत्मसहयोग, स्व उत्तरदायित्व, स्व अनुगमनमा रहने कति राम्रो के भन्छ, आत्मसहयोग, आत्म उत्तरदायित्व, स्व उत्तरदायित्व, आफ्नो लागि आफैले काम क्रियाकलाप सञ्चालन गर्ने संस्था भएको हुनाले सहकारी शिक्षा बढी भयो भनेदेखि अथवा चाहिँ त्यो चाहिँ जनस्तरमा पुग्यो भनेदेखि सबै संस्थाहरू सुशासित भए भनेदेखि त्यो स्वत अनुगमन हुने कुराहरू हो. जहाँसम्म मन्त्रालयले कति गर्यो, विभागले कति गर्यो भन्ने कुराहरू छ, भरसक धेरै अनुगमन गर्न नपरे हुन्थ्यो भन्ने चाहना हो, होइन. र अब त्यो सबै ठाउँमा हामी 14,512 ठाउँमा मन्त्रालय पुग्दैन. अब त फेरि रजिस्ट्रारको अधिकार भनेको स्थानीय सरकारको त्यो सहकारी डेस्कमा पनि पुग्यो, स्थानीय सरकारको प्रमुख प्रशासकीय अधिकारीबाट पुग्यो. त्यो भएपछि उहाँहरूको क्षमता वृद्धिको कुराहरू पनि छ. नेस्कुन जस्तो संस्थाहरू लगायत अरू विषयगत संस्थाहरूसँग मन्त्रालयले सहकार्य गरेर मन्त्रालयको एक्सटेन्डेड ह्यान्ड, यो विषयगत संस्था भनेको छुट्टै संस्थाहरू होइन, हामी त सहकार्य गरिरहेको छौँ, होइन. आखिर सहकारीको प्रबन्धनको लागि मन्त्रालयले उहाँहरूसँगै सहकार्य बुझाइ उहाँहरूको छ, जनस्तरसम्म उहाँहरू पुग्नुभएको छ, उहाँहरूलाई नै उपयोग गरेर उहाँहरूसँग नै पार्टनरसिप गरेर हामी अहिले चाहिँ धेरै ठाउँमा निर्वाचित पदाधिकारीहरूलाई, निर्माणकर्ताहरूलाई, सरकारवालालाई तालिम सशक्तिकरणको. तर गोपी सर, यो भन्नै पर्छ, जस्तो अहिलेको नयाँ सरकारका अर्थमन्त्री आउने बित्तिकै, पदभारी हुने बित्तिकै सहकारीलाई विशेष प्राथमिकता दिने, सहकारीलाई एलसी खोल्न समेत दिने भन्ने उहाँले चाहिँ भनिरहँदा बजेटमा त त्यो कतै पनि देखिएन. र यो बोलीमा एउटा अनि व्यवहारमा यो कन्जुस्याई चाहिँ किन सचिवज्यू? मैले यसरी भन्छु, अब हामीले सहकारी ऐनको दफा 78 र चाहिँ दफा 141 भएका प्रावधानअनुसार कर र सहुलियतको प्रावधान है, यति दुईवटा कुराहरूको लागि हामीले स्ट्रङ अनुरोध पनि अर्थ मन्त्रालयमा बजेट निर्माणको क्रममा र प्रधानमन्त्रीको कार्यालयमा मन्त्री विशेष सचिवालयमा गरेका हौँ. अभियानले पनि गरेको छ, मन्त्रालयले पनि गरेको छ, हामीले व्यक्तिगत तवरबाट पनि गरेका थियौँ, तर सामूहिक तवरबाट पनि औपचारिक तवरबाट पनि गरेका छौँ. अलिकति चाहिँ हामीलाई पनि के दुःख लागेको छ त भन्दाखेरि चाहिँ हामीले खोजेको जस्तो, भनेको जस्तो ऐनको आशय अनुसारको चाहिँ सहुलियतका प्रावधानहरू आएन. यो ऐन उसमा चाहिँ आर्थिक विधेयकमा त्यो आएन. नआइसकेपछि अहिले फेरि चाहिँ अर्थ मन्त्रालयसँग सहकार्य गरेर हामीले केही कुराहरू चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ एउटा अनौपचारिक समझदारी कायम गरेका छौँ, जसले सहकारी अभियानले उठाएका कुराहरू र सहकारी अभियानले उठाएको र ऐनमा भएको व्यवस्थाहरू त्यो संसार भयो भने सहकारी प्रबन्धनलाई सहयोग पुग्छ भनेर मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गरेर अर्थ मन्त्रालयमा पठाएका कुराहरूलाई त्यसैको आधारमा रहेर अब हामीले चाहिँ आर्थिक विधेयकमा अथवा चाहिँ करको दरबन्दीमा केही परिमार्जन गर्ने सहमति गरेका छौँ. तर त्यो बाहिर नआइकन चाहिँ त्यो सहमति यो भयो भनेर मैले भन्न सक्ने अवस्था छैन, सहमति चाहिँ एउटा लेभलमा गरेका छौँ. हुन्छ डिबी सर, जस्तो यो तपाईँहरूले धेरै चरणमा छलफल पनि गर्नुभएको थियो योभन्दा अगाडि पनि, यो सेकेन्ड टायर इन्स्टिट्युसन एसटिआईको विषयमा यो नियमन गर्नका लागि धेरै छलफल गर्नु, यो यसमा छलफल मात्र कि केही ठोस कदम चाल्नका लागि तपाईँहरू चाहिँ पनि प्रतिबद्ध हुनुहुन्छ? हामी त प्रतिबद्ध मात्र होइन, हामीले त्यसको मोडालिटी समेत बनाएका छौँ, सरकारलाई हामी सहयोग गर्छौँ भनेर भनिरहेछौँ, होइन. हामीलाई चाहियो अनुगमनको पाटो चाहिँ स्ट्रङली गर्नुपऱ्यो हामीले भनिरहेछौँ. आज नेपाल राष्ट्र ब्याङ्कले 34-35 उहाँहरूका चाहिँ ब्याङ्कहरूलाई अनुगमन गर्न 1-2 खरब पैसा खर्च गर्छ, तर सहकारीभित्र खै त अनुगमनको लागि बजेट सरकारले त्यसभित्र चाहिँ पर्याप्त रूपमा जनशक्तिको तयार गर्न सकेका छैन भन्ने हामीले बुझ्यौँ. गर्न मन्त्रालय विभागले नचाहेरै नगरे हो भन्ने चाहिँ हामीले पनि बुझेका छैनौँ, किनभने त्यहाँभित्र जनशक्ति छैन, जनशक्तिको लागि स्रोत छैन. त्यो स्रोत र त्यो जनशक्ति तयार गर्न स्रोत चाहियो भन्ने, त्यो जनशक्ति र स्रोत नहुनु भनेको त भित्र अन्तरात्मादेखि नलाग्नु पनि हो नि त, नसोच्नु पनि त होला नि त सचिवज्यू. यहाँ हुनुहुन्छ, हामीले त्यसै गरी त भन्दैनौँ, हाम्रो तालुकी मन्त्रालय नलागेकै चाहिँ हामी भन्दैनौँ, हामी सँगसँगै छौँ. तर जति लाग्नु पर्ने त्यो लागेन भन्नु खोज्छ, हरेक कुरामा सँगसँगै छौँ.
र उहाँहरूको प्रयास चाहिँ सुन्नुपर्ने ठाउँमा नसुन्या हो कि भन्ने लाग्छ। किनभने हामीसँग त उहाँहरूले त्यो बजेट तयार गर्ने बेलामा नि फाइनल अन्तिम चरण पनि बस्नु भएको छ मन्त्रालय, तर त्यहाँ पुग्ने ठाउँमा पुग्नु भएको छैन। अभियान सँगसँगै हामी जहाँ जानुपर्ने हो त्यहाँ जानको लागि पनि अहिलेको सचिव यहाँ हामीसँग मसँग हुनुहुन्छ भनेर मैले भनेको होइन, उहाँले हामीलाई सहयोग त गर्नुभएको छ। सहकारीमा जम्मा भएको पैसा सहकारीको पाई पाई एकदम गरिब तल्लो वर्गका समुदायको पैसा हो, त्यसमा त डिबी सरले मान्नुहुन्छ होइन। यो यसको चाहिँ बचतको सुरक्षा र कर्जाको सुरक्षाका लागि तपाईँहरूले बेला बेलामा अब प्रयोगमा पनि ल्याउनु भएको छ, छलफल पनि छ, यो केन्द्रीय सूचना संयन्त्र निर्माण गर्ने कुरा पनि थियो र एउटा चाहिँ एस्योर गर्दैन तपाईँ केन्द्रीय यो बचत तथा ऋण सहकारी सङ्घको केन्द्रीय अध्यक्ष भएको नाताले त्यसको चाहिँ सुरक्षाको प्रत्याभूति कसरी दिन सक्नुहुन्छ? हामीले होइन, हाम्रो ठाउँबाट हामी गरिरहेछौँ, हामी प्रयास गरेका छौँ। दुईवटा कुरा स्ट्रङली सरकारले हामीलाई गरिदिनुपर्छ भनेर हामीले भनेका छौँ, ऐनमा पनि त्यो कुरा आएको छ र सायद मन्त्रालय त्यसको होमवर्कमा होला। एउटा कर्जा सूचना केन्द्र, जुन यो कर्जाको डुप्लिकेसन अहिले भइरहेछ र त्यो सम्बन्धमा एउटा कर्जा सूचना केन्द्रको सम्बन्धमा इमिडिएटली काम हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। दोस्रो चाहिँ यहाँ सहकारीभित्र जुन समस्या, जनताको पैसा उठाएको पैसा सञ्चालकहरूले लिए भागे गए, अब जुन खालको हिजोको कुरा आइरहेको थियो यो त ब्याङ्कहरूमा पनि छ, प्रतिशतको हिसाबले हामी यहाँमा अलिकति बढ्यो होला तर ब्याङ्कमा पनि छ, एउटा प्राइभेट बिजनेस गर्ने ठाउँमा पनि छ र कति ठुला ठुला नीति निर्माण र कार्यान्वयन गर्ने ठाउँ बसेका मान्छेहरू अहिले जेलमा हुनुहुन्छ। जहाँ पनि यो विकृति त छ नि त्यसलाई चाहिँ कन्ट्रोल गर्नका लागि कन्ट्रोल मेकानिजम जुन हामीले तयार गरेका छौँ र यदि राम्रो काम गर्दा गर्दै कहिलेकाहीँ फेरि त्यो त्यसमा पनि फेल खान सक्छ है, राम्रो काम गर्दा गर्दै कहिलेकाहीँ समस्या आउँछ भने चाहिँ वित्तीय कारोबार गर्ने संस्था झन् समस्यामा हुन्छ भनेर हामीले एउटा स्थिरीकरण कोषको मोडेल हामीले तयार गरेका छौँ। त्यो मोडेल पनि अहिले चाहिँ ऐनभित्र त्यसलाई चाहिँ रिकग्नाइज गरेका छ। अब तुरुन्तै हामी नियमावली आउन बाँकी छ, नियमावली आउने बित्तिकै त्यो कार्यान्वयनको फेजमा जानलाई हामी एकदम रेडी टु अवस्थामा। त्यो भयो भने गरिब जनताका पैसा सुरक्षित हुन्छ 100%। स्थिरीकरण कोष बनाउने बित्तिकै त्यसमा जो समाहित हुनुहुन्छ गरिब जनताले कहिले पनि मेरो पैसा त्यहाँ सहकारीमा राखेपछि मैले पाउँदिनँ कि भनेर आदत भौँतारेर हिँड्नुपर्ने जुन अवस्था छ त्यो हुँदै हुँदैन। निकै ठुलो योगदान, परिवर्तन र विशेष गरी अझ महिला सशक्तिकरणमा सहकारीको महत्त्वपूर्ण भूमिका म आफैले पनि देखाएको छु होइन। र यो यसलाई, यसको राम्रो पक्षलाई झन् सुन्दर पक्षलाई झन् अझ सुन्दर बनाउनका लागि यसभित्र भएका नकारात्मक कुराहरू त पक्कै पनि फाल्नु पर्ला होइन सचिवज्यू। र यो पैसाको सुरक्षा सबभन्दा महत्त्वपूर्ण र जटिल विषय पनि हो, यसका लागि डिबी सरले भने जस्तै अवस्था बन्छ हामी कल्पना गर्न सक्छौँ। उहाँले भन्नुभएको कुरा नियमावलीमा सबै ती पक्षहरू हामीले प्रस्ताव गरेका छौँ, त्यसको छलफलको क्रममा छौँ, त्यसले निकै छिटो अन्तिम रूप पाउँछ, पाउनुपर्छ भन्ने पक्षमा म छु। मन्त्रालयले यो कुरालाई चाहिँ अलिकति चाहिँ नेतृत्व दिएर नै अगाडि बढाउँछ। नेपालको अर्थतन्त्र विकासमा, अर्थतन्त्रको सबलीकरण, अर्थतन्त्रको स्थिरीकरण भनौँ होइन, अर्थतन्त्रलाई चाहिँ समावेशी बनाउने, यसको सबैभन्दा ठुलो ब्युटी कुरा भने चाहिँ अर्थतन्त्रको समावेशीकरण, आर्थिक समावेशीकरण भन्छौँ हामी हामीलाई चाहिँ हो भनेपछि इन्क्लुसिभ ग्रोथ, इन्क्लुसिभ ग्रोथले यसले असाध्यै राम्रो कुराहरू गरेको छ। केही छिटपुट संस्थाहरूले केही नराम्रो कुराहरू गरे त्यो त जहाँ पनि छ, जहाँ पनि हुन्छ नि, त त्यसको लागि नियमन गर्नुपर्ने, त्यो नियमन गर्ने क्रममा अब स्वयं विषयगत नेप्सकुन जस्तो चाहिँ विषयगत संस्थाहरूले नेतृत्व लिइरहनु भएको छ, मन्त्रालयले अन्तिम ओहोरो गर्छ र अलिकति व्यावसायिक मान्छेहरू चाहिन्छ मन्त्रालयमा, विभागमा चाहिन्छ। अहिलेको स्वीकृत सङ्गठन क्षमता जुन संहिता कार्यान्वयन गर्ने सन्दर्भमा हुँदैछ त्यसको, त्यसमा चाहिँ वित्तीय विश्लेषकहरू राष्ट्र ब्याङ्ककै फङ्सन गर्नुपर्ने हुन्छ कतिपय अवस्थामा, त्यस कारणले मन्त्री सेन्ट्रल मन्त्री अथोरिटीको कामहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ चार्टर एकाउन्टेन्ट त्यो नभए पनि वित्तीय विश्लेषकहरू आउटसोर्सिङ गरेर लिने प्रावधानको लागि म लडिरहेको छु। हुन्छ डिबी सर, हामी अन्त्यमा छौँ। यो यस वर्षको अन्तर्राष्ट्रिय सहकारी दिवसले दिएको ठ्याक्कै सन्देश चाहिँ के हो? ठ्याक्कै एउटै मात्रै कुरा गर्ने हो भने चाहिँ गरिबी निवारण गर्ने हो मैले बुझेको कुरा, र सुशासनमा आउने हो र जनताले शान्तिसँग बस्न पाउने वातावरणको निर्माण गर्ने हो। सहकारी अभियन्ताले बुझेको सन्देश हो, सरकारले बुझेको सन्देश के हो? ठिकै हो, अध्यक्षले भन्नुभएको ठिक हो, नेपालको विषयवस्तुमा चाहिँ गरिबी केन्द्रबिन्दुमै छ। अहिले आइसिएले चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ सस्टेनेबल प्रडक्सन एन्ड कन्जम्सन अथवा दिगो विकासको लक्ष्य नम्बर 12 कुराहरूमा, अझ जनताले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ दिगो समाज निर्माण गर्नको लागि सहकारीको भूमिका होइन, र हामीले यो अन्तर्राष्ट्रिय सहकारी दिवस यही विषयलाई उजागर गर्ने गरी सहकारीको भूमिका के हुन्छ भन्ने विषयको सेरोफेरोमा हिजो मनाएका छौँ।
हस् यो महत्त्वपूर्ण समय र संवादमा सहभागी हुनुभयो सचिवज्यू र डिबी बस्नेतज्यू दुवैजनालाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गर्यौँ अन्तर्राष्ट्रिय सहकारी दिवस र यसैको पेरिफेरीमा रहेर सहकारीको योगदान र भावी दिशाका विषयमा छलफल गर्यौँ। पक्कै पनि सहकारी अभियन्ताहरूले यसभित्र रहेका अनगिन्ती समस्याहरूलाई चिर्दै अगाडि बढ्नुपर्ने आवश्यकता र सरकारले पनि सहकारीलाई जसरी संविधानले 3 खम्बे अर्थनीतिभित्र समेटेको छ, कानुनले ऐनले पनि त्यहाँभित्र समेट्नुपर्ने चुनौती छ भन्ने विषय आजको यही नै हो निष्कर्ष। यो सँगै आजको डेभलपमेन्ट फोरमको 1013 एपिसोड यति नै। भोलि फेरि हामी नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि द्वै सचिव गोपीनाथ मैनालीज्यू, नेप्सकुनका अध्यक्ष डिबी बस्नेत र सँगै म सञ्चालक शिव अधिकारी र सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।